हेलो नमस्ते एन्ड वेलकम ब्याक टु आवर युट्युब च्यानल नेपाल रियल इस्टेट सल्युसन. आज मैले फेरि पनि हात्तीबान सिटीस्केप हाउसिङमा हजुरहरूको लागि फेरि एउटा नयाँ बङ्गलो सेलको लागि लिएर आइसकेको छु. लास्ट टाइम एउटा भिडियो हामीले पोस्ट गरेपछि धेरै नै रिक्वायरमेन्ट्सहरू आयो हात्तीबान हाउसिङमा हामीलाई बङ्गलो चाहियो भनेर, र आज फेरि हामीले एउटा बङ्गलो हाउस जुन चाहिँ हजुरहरूको लागि सेलको लागि लिएर आइसकेको छु. यो हाउसिङको वरिपरिको दृश्य साह्रै नै राम्रो छ, हेर्न सक्नुहुन्छ. सेलको लागि आएको छ बङ्गलो हामीसँग, चार आना दुई धाममा बनेको एउटा बङ्गलो. हाउसिङ बङ्गलोको बाहिरको दृश्य यो थियो भने अब म हजुरहरूलाई यहाँ रहेको एमिटिजहरू देखाउँदैछु. प्लेग्राउन्ड देख्नुभयो हजुरले, बच्चाहरूको लागि छ भने कमन गार्डन स्पेस छ, रिफ्रेसमेन्टको लागि एनी टाइम आएर बस्न सकिने खालको. र त्यसै गरी फेरि अर्को पनि एउटा प्लेग्राउन्ड छ बच्चाहरूको लागि, साथै एउटा ब्याडमिन्टन कोर्ट पनि हजुरले राम्रोसँग देख्न सक्नुहुन्छ. ठुलो खालको स्पेस छ खेल्नको लागि बच्चाहरूको लागि पनि यो दृश्य. त्यसपछि हामीले देख्न सक्छौँ यो स्विमिङ पुलको पनि एकदमै राम्रो व्यवस्था छ, सानो र ठुलोहरू दुवैजनाको लागि हुने खालको यो स्विमिङ पुल. अहिले युज नभएको कारणले अलिकति मेन्टेन छैन कोभिडको कारणले. त्यसपछि यसैभित्र रहेको एउटा फिटनेस क्लब जिम हल एकदमै राम्रोसँग मेन्टेन छ, एनी टाइम युज गर्न मिल्ने खालको. र त्यसै गरी यहाँ एउटा कम्युनिटी हल पनि उपलब्ध छ. अब भने म हजुरहरूलाई यहाँभित्र रहेको क्याफे र बेकरी, क्याफे बेकरी देखाउँदैछु. यो पनि हाम्रो हाउसिङभित्रै छ. त्यसै गरी अब भने ग्रोसरी स्टोर पनि यहाँभित्र रहेको म जानकारी गराउन चाहन्छु. कुनै पनि समयमा यी सबै सुविधाहरू युज गर्न मिल्ने खालको हो, स्पेसली पेन्डेमिकमा एकदमै सुरक्षित हुन्छ हामी हाउसिङ कम्पनीभित्रै रहेर यी सबै सुविधा युज गर्न पाउँदा. र अब म हजुरहरूलाई बङ्गलोको फ्रन्ट भ्यू देखाउँछु जुन चाहिँ बिक्रीको लागि आएको छ. यो नर्थ फेस गरिएको छ बङ्गलो. र अब म हजुरहरूलाई यो बङ्गलो राम्रोसँग सबै भित्रबाट नै भिजिट गराउन गइरहेको छु. बङ्गलोमा प्रवेश गर्ने बित्तिकै हजुरले देख्न सक्नुहुन्छ यो प्राइभेट पार्किङ स्पेस, एउटा कार र बाइक बङ्गलोको स्पेसभित्रै राख्न मिल्छ भने एउटा बाहिर नै राख्न मिल्छ. र साथै घर अगाडि सानो ग्रिन एरिया पनि छ. अब हामी घरभित्र प्रवेश गर्दैछौँ. प्रवेश गर्ने बित्तिकै एकदमै राम्रो खालको एकदमै बलियो काठको ढोका हामीले देख्न सक्छौँ. र हाम्रो राइट ह्यान्ड साइडमा भर्याङ. त्यसै गरी घरभित्र प्रवेश गर्ने बित्तिकै हामीले हाम्रो के इत्यादि होल्ड गर्ने ठाउँ यो भयो. यहाँ पनि हामीसँग सानो टेबल अनि सोको लागि राखिएको सम्पूर्ण सामग्रीहरू यसरी नै हामीले डिस्प्ले गर्न सक्छौँ. अब हाम्रो लेफ्ट ह्यान्ड साइडमा हामीसँग एउटा वाइड ब्युटिफुल लिभिङ रुम हजुरले देख्न सक्नुहुन्छ. अनि यहाँ युज गरिएको सोफा साह्रै नै आकर्षक किसिमको छ, भेरी वेल मेन्टेन. र साथै अब म हजुरहरूलाई यस लिभिङ रुमको ठिक अगाडि रहेको डाइनिङ हल देखाउँदैछु. डाइनिङ स्पेस, सिक्स सिटर डाइनिङ युज गरिएको छ यहाँ, एकदमै प्रपर छ यो. र त्यसै गरी यसैको साथमा हामीले देख्न सक्छौँ मोडर्न किसिमको मोड्युलर किचन जुन चाहिँ डाइनिङको ठ्याक्कै पछाडिपट्टि रहेको छ त्यो मोड्युलर किचन. र मोड्युलर किचनको अगाडिपट्टि हेर्नुहुन्छ हजुरले सबै किचनको सामग्रीहरू एकदमै राम्रो खालको युज गरिएको छ. ओभन, रेफ्रिजरेटर, सिङ्क, एक्वागार्ड इत्यादि सम्पूर्ण सामग्रीहरू ब्रान्डेड राम्रो युज गरेको देखिन सक्नुहुन्छ हजुरले. अब भने म हजुरहरूलाई ग्राउन्ड फ्लोरमै रहेको हाम्रो मेन डोरको अगाडिपट्टिको यो टोयलेट बाथरुम देखाउन गइरहेको छु. यो पनि एकदमै राम्रो खालको सामग्रीहरू प्रयोग गरेर बनाइएको छ र निट एन्ड क्लिन वेल मेन्टेन छ हजुरहरूले देख्न सक्नुहुन्छ. यसपछि अब हामी फर्स्ट फ्लोरतिर लाग्नेछौँ.
फर्स्ट फ्लोरमा पुग्ने बित्तिकै हामीले फेरि एउटा फ्यामिली लिभिङ रुम देख्न सक्छौँ, जहाँ हामीसँग राम्रो खालको सोफा र वाइड टेलिभिजन विथ टिभी स्ट्यान्ड अनि त्यो सम्पूर्ण डेकोरेसनको सामानहरू देख्न सक्नुहुन्छ। यस फ्लोरमै रहेको अब मैले हजुरहरूलाई कमन टोयलेट बाथरुम देखाउन गइरहेको छु। फर्स्ट फ्लोरमा मोडर्न टोयलेट, अनि अब यसपछि भने म हजुरहरूलाई यो फ्लोरमा रहेको पहिलो बेडरुम जुन चाहिँ गेस्ट रुमको रूपमा युज गर्न सकिन्छ। गेस्ट रुमको लागि यो रुम छुट्याइएको छ। हामीसँग यस बेडरुममा एउटा राम्रो खालको बालकनी पनि उपलब्ध छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट देखिने दृश्य यस प्रकारको छ र यस पछाडि म हजुरहरूलाई यसै फ्लोरमा रहेको दोस्रो बेडरुम देखाउन गइरहेको छु, जुनमा हामीसँग क्लोजेट्सहरू छ, सामान स्टोरेज गर्ने प्रपर ठाउँ बनाइएको छ भने बेडरुम पनि प्रपर स्पेसियस ठाउँमा राखिएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले यो राम्रो खालको बेड प्रयोग गरेर रुम राम्रो झनै राम्रो बनाइएको छ। अब यस पछाडि भने म हजुरहरूलाई फर्स्ट फ्लोरमा रहेको मास्टर बेडरुमतिर लानेछु। मास्टर बेडरुम ठिक लिभिङ रुमको अपोजिटमा हेर्न सक्नुहुन्छ हजुरहरूले। यो अटेच बाथरुम सहितको यो मास्टर बेडरुम हो, जहाँ चाहिँ वाल फिक्स्ड क्लोजेट्सहरू हजुरहरूले देख्न सक्नुहुन्छ र ठुलो खालको किङ साइज बेड प्रयोग गरिएको छ यस बेडरुममा। र साथै फ्रन्ट साइडमा हामीले देख्न सक्छौँ ड्रेसिङ टेबल अनि यो अट्याच टोयलेट बाथरुम यसै बेडरुमभित्र रहेको राम्रो खालको स्पेसियस बाथरुम। र अब भने म हजुरलाई यस पछाडि म घरको सेकेन्ड फ्लोरतिर लाँदैछु। सेकेन्ड फ्लोरमा जाँदै गर्दा यो भरियङ हजुरले देख्न सक्नुहुन्छ, जुन चाहिँ वाइड छ, राम्रो स्पेस भएको। सेकेन्ड फ्लोरमा पुग्ने बित्तिकै हामीले ठिक अगाडिपट्टि एउटा स्टोर रुम देख्न सक्छौँ, सामान स्टोरेज गर्नलाई। भर्याङहरू राम्रो उज्यालो खालको हुन्छ, माथिबाट सेडिङ गरिएको छ, जसले गर्दा सनलाइट डाइरेक्ट पास हुन्छ भने। यहाँ हामीसँग एउटा पूजा रुम पनि छ र यसै फ्लोरमा हामीसँग एउटा बेडरुम छ, मास्टर बेडरुम छ र बेडरुम नम्बर 4। अट्याच बाथरुम पनि यसै बेडरुममा हामीसँग उपलब्ध छ र वालमा फिक्स्ड गरिएको क्लोजेट्सहरू पनि हजुरले राम्रोसँग देख्न सक्नुहुन्छ। अब म हजुरहरूलाई यस बेडरुममा रहेको अट्याच बाथरुम देखाउन गइरहेको छु। हाम्रो ठिक अगाडिपट्टि यो अट्याच बाथरुम, जसमा हामीसँग तातो र चिसो पानी दुवैको सुविधा पनि छ र बाथिङ टब पनि युज गरिएको देख्न सक्छौँ। अब भने हामी घरको सबैभन्दा माथिल्लो तलतिर लाग्यौँ, कौसीमा। अहिले केही कामहरू अझै पनि बाँकी छ, त्यस कारणले यो मेन्टेन भएको छैन र यसै कौसीमा हामीले देख्न सक्ने यो सम्पूर्ण स्पेससँगै एउटा वासिङ एरिया पनि छ, वासिङ स्पेस, जहाँ चाहिँ वासिङ मसिनको लागि पोइन्ट छोडिएको छ। र घरको अगाडिको पो भाग म अब हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँबाट देखिने अगाडिपट्टिको भाग यस प्रकारको छ। घर अगाडि एउटा गाडी मजाले राख्दा पनि अर्को गाडी क्रस हुने ठाउँ प्रपर छ। यस पछाडि हामी अब घरको सबैभन्दा माथिल्लो टप, जहाँ चाहिँ हामीसँग वाटर ट्याङ्कहरू छ, 1000 लिटरको यो पानीको ट्याङ्की, अनि हामीसँग सोलर प्यानल्सहरू यस प्रकारको छ वाटर हिटिङको लागि, जसले गर्दा तातो वार्म वाटर आउँछ। यो हात्तीबनमा रहेको हाउसिङ सिटीस्केप, यदि हजुरहरूलाई मन परेमा हामीले यहाँ दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद।